यो लसुन पिस्ने यो चिज चाहिँ तपाईले अर्डर गर्नुभयो भने तपाईको भान्सालाई चाहिँ एकदम सजिलो हुने जानकारी दिएको है मैले चाहिँ साथी हो है त। ल आज म साथीहरूलाई चाहिँ एउटा परदेशमा हुने साथीहरूको लागि विशेष गरी म एउटा अति नै आवश्यक भिडियो म देखाउँदैछु है। यो चाहिँ मेरो किचन हो। म तपाईहरुलाई एउटा काम लाग्ने भिडियो देखाउँदैछु है। खास गरी मैले के देखाउन खोजेको हो भने अब हामी गाउँ घरमा हुर्किएका जो जति छौँ अहिले परदेश आछौँ हामीलाई चाहिँ खास गरी यो मासु खाँदाखेरि प्रायः हड्डी नै मनपर्छ र हामी मासु किन्दा पनि हड्डी भएकै किन्छौँ र यस्तो खुट्टाको सुपहरू खाने चाहिँ हामीलाई एकदम रहर हुन्छ। अनि जस्तै बानी पनि परेका छौँ अनि हड्डी बिनाको मासु खानलाई चाहिँ त्यति हामी रुचाउँदैनौँ र किन्दा पनि प्रायः हामी यस्तै मासु मात्रै किन्ने गर्छौँ। र अब यस्तो मासु चाहिँ परदेशमा अब यो सिँगै खाएर पनि अलिकति सम्भव हुँदैन हैन। त्यसको लागि चाहिँ हामीलाई काट्ने खुकुरी चाहिन्छ है। र अब यो काट्ने खुकुरीको विषयमा चाहिँ म तपाईहरुलाई के भन्छु भने यो खुकुरी हेर्नुस् है। खुकुरी चाहिँ कस्तो भने मैले प्रायः पसलहरूमा मैले भेटिन है। भेटे पनि अलिकति पातलो खालको अनि यसरी यो काट्दा हड्डी काट्दाखेरि यो चाहिँ पुरा भित्र दोब्रिने यो टुट्ने खालको मात्रै भेटियो। अनि यस्तो अलिकति राम्रो खालको खुकुरी चाहिँ भेटिएन है। र अब यो खुकुरी चाहिँ कसरी चाहिँ तपाईहरुले उपलब्ध गर्नुस् भन्दा म तपाईहरुलाई त्यो एप पनि देखाउँछु। यो आली एक्सप्रेस भन्ने एप छ। अब हेर्नुस् म तपाईलाई देखाउँछु मोबाइलमा। यो एप देख्नुभयो नि यो आली एक्सप्रेस। यो आली एक्सप्रेस चाहिँ तपाईले डाउनलोड गर्नुस्। यदि तपाईले डाउनलोड गर्नुभयो गरेर चाहिँ यसमा चाहिँ तपाईले आफूलाई खोजेको सामानहरू किन्न सक्नुहुन्छ। र कतिपयलाई थाहा पनि होला यो आली एक्सप्रेस। यसमा सबै सामान चाहिँ आफूलाई चित्त बुझ्दो आउन पनि सक्छ नआउन पनि सक्छ हैन। तर सबैभन्दा मलाई चित्त बुझेको चाहिँ यो खुकुरी। यो खुकुरी लगभग कति दाम परेछ यो पनि म तपाईहरुलाई देखाउँछु। यसरी जाँदा मेरो अर्डरमा अब मैले गरेको अर्डरमा हेर्नु होला मैले धेरै चीजहरू चाहिँ यो आली एक्सप्रेसबाट चाहिँ प्रयोग गर्ने गर्छु। किन्नलाई चाहिँ कसरी सकिन्छ भन्ने कुरा यो आली एक्सप्रेस भन्ने चाहिँ एउटा एप डाउनलोड गर्नुस् र यहाँ चाहिँ तपाईलाई चाहिने विभिन्न सामानहरू तपाईले पाउनुहुन्छ। मैले चाहिँ प्राय यही आली एक्सप्रेसमै चाहिँ अर्डर गर्ने गर्छु। सबै चीज चाहिँ राम्रो चाहिँ आफूलाई चित्त बुझ्दो नआए पनि यो पटकको यो खुकुरी चाहिँ मलाई अति नै राम्रो आयो मैले भने जस्तै। अब हेर्नुस् यो खुकुरीको दाम कति पर्दो रहेछ भनेर म तपाईहरुलाई देखाउँदैछु। यसरी मैले धेरै सामान चाहिँ यहीँबाट प्रयोग गर्छु। अरू सामान त्यति चित्त बुझ्दो नपरे पनि यो खुकुरी चाहिँ साँच्चै राम्रो परेकै। ल हेर्नुहोस् है यो यसको भनेको 13 रुपैयाँ 29 पैसा 13 युरो 29 सेन्ट। अब यसरी बनाएको भिडियो पनि देखाउँछ। अब यो त कपिराइट होला। यो खुकुरी चाहिँ यस्तो छ है। तपाईले कत्रो साइजको कुन साइजको किन्नुहुन्छ त्यो तपाईले अर्डर गर्नुस्। यो मैले चलाएको चाहिँ 13 रुपैयाँ 29 पैसा यो ठिक्कको छ खुकुरी। र यो खुकुरी चलाउँदा चाहिँ तपाईको कस्तो छ भने यसरी हड्डी काट्दा पनि यसमा चाहिँ दोब्रिँदैन है। मैले त युज पनि गरिसकेको छु र अब म तपाईहरुलाई यो हड्डी काटेर पनि देखाउँछु। यो चाहिँ हामी परदेशीको लागि चाहिँ अति नै उपयुक्त खुकुरी छ है। त्यति महँगो पनि होइन है। ल अब म तपाईहरुलाई हड्डी काटेर देखाउँछु है त। अब म चाहिँ तपाईहरुलाई काटेर देखाउँछु है। हाम्रो चाहिँ एउटा यो जुगाडको एउटा अचानो पनि छ। अब यस्तो कुरा चाहिँ तपाईहरुले कहीँ कतै गएर यसो
बाटोमा भेटेर ल्याउन सक्नुहुन्छ। यो चाहिँ मैले बाटैमा रुख काटेको ठाउँबाट ल्याएको है। अब हेर्नुहोस् यसको काटिसकेपछि म तपाईँलाई यसको प्रतिक्रिया देखाउँछु। हेर्नुहोस् है यस्तो धार छ यो है। अब यस्तो नलियाड साह्रो काट्दा चाहिँ अलिकति डिस्टर्ब होला, त्यही भएर नत्र एकैचोटि च्वाट्टै छिनाउन पनि सकिन्थ्यो। यो चाहिँ अहिले हिँड्नुपर्ने सिजन जाडो छ, त्यही भएर खुट्टाको सुप एकदम लाग्ने छ। यो एकदम लाग्छ हेर्नु। एउटा अलिकति छिसिक्क दाग पनि लागेको छैन, अरू भयो यतिखेर आरा जस्तो भइसक्यो है। यो चाहिँ एकदम राम्रो छ खुकुरी, त्यही भएर मैले खास गरी तपाईँहरूलाई पनि परदेशमा चाहिन्छ भनेर मैले एउटा जानकारी दिने। कहीँ कतै पनि यो अलिकति पनि भित्र जाँदैन, किन योभन्दा अगाडि पनि मैले योभन्दा ठुल्ठुलो हड्डीहरू काटिसकेको छु है। अब यो भयो, यसलाई थन्काइदिउँ यहाँ। अब अर्को चिज तपाईँलाई देखाउँछु। अब हामी आमाको पेटमा हुँदादेखि नै हामीले चाहिँ मसला खाएर आएको हौँ होइन। अब हामी मसलेदार मान्छे भइयो। अब परदेशमा चाहिँ हामीलाई मसला भनौँ न, लसुन, अदुवा, खुर्सानी अब पिस्नको लागि चाहिँ अब हामी गाउँमा चाहिँ लोहोरो ढुङ्गा लरक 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 गरेर खाएको मान्छे। अब हामीले मसला चाहिँ अब अदुवा लसुन कुट्नलाई त हाम्रो डङ्का डङ लोहोरोमा कुटेर अरूलाई डिस्टर्ब पनि हुने। त्यसैले अब यो सुकेको खोर्सानी अनि यो के अरे लसुनलाई सजिलै कसरी पिस्ने भन्दा चाहिँ म तपाईँलाई यो देखाउँछु। यो हेर्नुहोस्, यो महँगो पर्दैन, 3-4 युरो मात्रै हो यसको। यसबाट एकदम सजिलो छ है। यो छनु चाहिँ अर्को पनि छ मसँग, तर यसले चाहिँ यो पनि छ है। तर यसले चाहिँ के भयो भने यसरी घोड्दै जाँदाखेरि लास्टमा यो लसुन सिद्धिने बेलामा हात खाने के। अनि यसले चाहिँ हात छट्टै अलिकति छोयो भने पनि एकदम गाह्रो बनाउँछ। खुर्सानी सबै पिसेर देखाउँछु। अब यो चाहिँ कसरी पिस्ने भन्ने कुरा म तपाईँलाई देखाउँछु। अब यो पालमा यसरी यो लसुन छिराउनुहोस्। अनि अब यो छ नि, यो अहिले चाहिँ यति गरे पनि हुन्छ यसरी। अब यो पालमा तपाईँले यसरी अम्ला राख्नुहोस् यसरी है। अब यसरी दायाँ बायाँ तलमाथि यसरी गरिदिनुहोस् हो। यी अब जब यो अम्लले भेट्न छोड्छ अनि यो भाग लाएर यसरी थिच्ने यसरी। ल हेर्नुहोस् है, यो अलिअलि ठुलो भयो भने फेरि यसलाई यसरी यसरी हाल्ने। अलि सानो भयो भने सुरुमा यसो गरेर यस्तो राम्रो पिस्छ नि यसले। ल अब अब यसैमा खुर्सानी हाल्नुहोस्। यो सुकेको खुर्सानीलाई त पिस्नलाई पनि गाह्रो हुन्छ, काट्दा पनि ठुलो सानो हुन्छ। अब योलाई पनि यसरी हालेर मैले चाहिँ उल्टो पारेर देखाउँछु खुर्सानी।
मसिनो काट्छ है। खुर्सानी पनि एकदम धुलो पारेर पिस्छ। अब यो बाँकीलाई अब यो खोर्सानी अलिक टाँसिएको त्यसको लागि चाहिँ एउटा बाँकी लसुन राख्ने अनि यसले लास्टमा यसो गरेपछि पुरै तल आउँछ खुर्सानीहरू। ल हेर्नुहोस् ल यस्तो राम्रो पिस्छ ए ल अब यति मसिनो लसुन यो लसुन पिस्ने यो चिज चाहिँ तपाईँले अर्डर गर्नुभयो भने तपाईँको भान्सालाई चाहिँ एकदम सजिलो हुने जानकारी दिएको है मैले चाहिँ साथी हो है त। ल